ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 4 का उद्धव राई 40-45 वर्ष हराउनु भएर आज 40-45 वर्ष पछाडि चाहिँ आफन्तका सम्पर्कमा आइरहनु भएको छ र सँगै हाम्रो सुनकोशी गाउँपालिका वार्ड नम्बर 3 का युवा नेता समाजसेवी नरेन्द्र श्रेष्ठज्यू पनि सँगै हुनुहुन्छ र उद्धव राईको भतिजिनी र नातिनीहरू पनि सँगै यहाँ हुनुहुन्छ र म उहाँको भतिजिनीसँग उहाँको काका कुन अवस्थामा यहाँसम्म सम्पर्कमा आइपुग्नुभयो कुन अवस्थामा हुनुहुन्थ्यो भनेर म जानकारी लिन चाहन्छु र नमस्कार तपाईँलाई भनिदिनुहोस् न तपाईँको काका कुन अवस्थामा भेट्नुभयो काका हराउँदा त तपाईँ जन्मिनु भएको थिएन होइन तपाईँ जन्मिनुभन्दा धेरै अगाडि काका हराउनु भएको आज पहिलोपटक तपाईँको सम्पर्कमा आइपुग्नु भएको छ र उहाँको अवस्था अलिकति कमजोरी भएको हुनाले अलिकति होइन धेरै कमजोरी भएको हुनाले तपाईँ अहिलेसम्म स्याहार सुसार गरिरहनु भएको छ यो विषयमा चाहिँ हामीलाई केही जानकारी दिइदिनु हुन म अनुरोध गर्दछु। हस् त काका चाहिँ मेरो कान्छा काका हो, म चाहिँ माइला दाई उहाँ कान्छा काकाको माइला दाईको भक्तबारको छोरी हो। म चाहिँ मेरो काका चाहिँ म जन्मिँदाखेरि धेरै वर्ष म जन्मिनुभन्दा धेरै वर्ष अगाडि नै हराउनु भएको थियो। मलाई चाहिँ खासै थाहा पनि थिएन काकाको विषयमा, तर बुवाले चाहिँ हामीलाई दसैँ तिहारमा चाडपर्वमा चाहिँ बुवाले चाहिँ हामीलाई रुनु हुनुहुन्थ्यो सम्झिनुहुन्थ्यो कान्छा भाइ उहाँको उद्धव, तर कान्छा भाइ भनेर हामी थाहा थिएन। जहिले पनि बुवाले मेरो कान्छा भाइलाई म एकचोटि खोजेर ल्याउँछु अनि त्यतिखेर गाउँघरमा दुःख थियो पैसाको, आरा काट्नुहुन्थ्यो बुवाले अनि यस्तो मिस्त्री काम गर्नुहुन्थ्यो अनि आरा काटेर पैसा कमाएर म एकचोटि मेरो उद्धव भाइलाई खोजेर ल्याउँछु भन्नुहुन्थ्यो। दसैँ तिहारमा चाहिँ मेरो बुवा चाहिँ अहिले बित्नुभयो, लगभग 9-10 वर्ष हुनुभयो होला, त्योभन्दा अगाडिको कुरा हो। बुवा हुनु हुँदा चाहिँ जहिले पनि बुवाले कान्छा भाइको कुरा गर्नुहुन्थ्यो उहाँ काकाको, मेरो भाइले एकचोटि देखेर भेट्नु पाए हुन्थ्यो अनि देख्नु पाए हुन्थ्यो भन्नुहुन्थ्यो बुवाले। अनि भनौँ न माइला दाई हो काकाको चाहिँ, अनि बुवाले रुनुहुन्थ्यो जहिले पनि एकचोटि मेरो भाइलाई भेटेर म मर्नु पाए हुन्थ्यो भनेर रुनुहुन्थ्यो दसैँ तिहारमा। उहाँ अहिले हुनुहुन्न तर काकाले भेट्नु पाए धेरै खुसी लाग्छ होइन। आफूले काका चाहिँ हराउनु भएको लगभग 40-45 वर्ष नै हुनुभयो होला, अहिले बुवा हुनुहुन्न, बुवा काका हराउनु भएको 11 वर्ष कि 14 वर्षदेखि हराउनु भएको अरे, उहाँ अहिले झन्डै 60 वर्ष पुग्नु होला लगभग। भनेपछि बुवाले चाहिँ भाइको सम्झना धेरै गर्नुहुन्थ्यो तर अहिले बुवा हुनुहुन्न तर काका चाहिँ तपाईँको सम्पर्कमा आइसक्नु भएको छ। काका कस्तो अवस्थामा तपाईँको सम्पर्कमा आइपुग्नु भएको थियो त्यो बारेमा अलिक जानकारी गराइदिनुहोस् न। काकाको चाहिँ एकदमै नाजु अवस्थै हुनुहुन्थ्यो, बिमारी अवस्थामा होइन, अब आउनु हुँदाखेरि हातभरि घाउ थियो, खुट्टामा घाउ थियो, अनि अब यसरी उभ्नु सक्ने स्थिति थिएन। अनि अब यहाँ आएपछि चाहिँ मेरो श्रीमानले चाहिँ औषधीहरू किनेर ल्याउनु भयो अनि हात खुट्टामा औषधीहरू लगाइदिनु भयो, घाउ मलम पत्ती घाउहरू थियो धेरै नै, अनि उहाँले स्याहार सुसार गरेर एक्लै नुहाउनु सक्नुहुन्न थियो, कपडा लाउनु सक्नुहुन्न थियो, खाना पनि हात थर काम थियो तपाईँको, अहिले आफै खानु सक्ने भएको छ। अनि जे होस् अहिले यत्तिको हुन्छ भनेर थाहा नै थिएन, एकदम राम्रो हुनुभयो। भनेपछि काका तपाईँकोमा आइपुग्दाखेरि उहाँ चाहिँ एकदम कमजोरी हुनुहुन्थ्यो? हजुर, धेरै कमजोरी। कसरी आइपुग्नुभयो उतादेखि? मेरो साइली भाउजू हुनुहुन्छ, साइली भाउजू चाहिँ धेरै धेरै धन्यवाद, उहाँले नै खबर गर्नुभएको थियो हामीलाई, थाप कान्छा भेट्यो अरे काका कान्छा लिनु जानुपर्छ, अवस्था एकदमै उपचार गरिरहनु भएको छ अरे हस्पिटलमा, अनि गाह्रो छ अरे लिनु जानुपर्छ अरे भन्नुभएको थियो, लिनु चाहिँ जानु परेन। त्यो चाहिँ कुन ठाउँमा चाहिँ उहाँले उपचार गरिरहनु भएको थियो र कसले उपचार गराउनु भएको थियो के जानकारी छ तपाईँहरूसँग?
चाहिँ मलाई थाहा चाहिँ छैन, तर साइली भाउजूले चाहिँ उच्चार गर्नुभएको छ अरे, मनाङ मुस्ताङमा हुनुहुन्छ अरे, अनि लिन जानुपर्छ अरे, अनि पैसाहरू पनि केही छैन अरे, अनि आउने गाडी भाडा पनि छैन अरे भन्नुभयो। अनि उहाँले नै गाडी भाडाहरू पठाएर चाहिँ साइली भाउजूले यहाँसम्म ल्याउनु भएको। अनि तपाईँलाई पहिलोपटक काकालाई भेट्दाखेरि कस्तो लाग्यो तपाईँ? म त एकचोटि त झसङ्गै पनि भयो, एकचोटि खुसी पनि धेरै लाग्यो। अब बुवा हुनुहुन्न, बुवाले जहिले पनि उहाँको कुरा गर्नुहुन्थ्यो, अनि अब बुवा बित्नुभयो, अनि उहाँको हाम्रो बुवा चाहिँ अलिक गोरो गोरो हुनुहुन्छ, काका चाहिँ कालो हो, र पनि अनुहार मिल्छ, अनि बुवाकै सम्झना होइन, बुवाले जहिले पनि उहाँको भाइको सम्झना गर्नुहुन्थ्यो, कतै बुवाकै आत्माले खोजेर ल्याइदिनु भएको कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? बेला बेला त्यस्तो पनि लाग्छ, एकदमै कुरा गर्नुहुन्थ्यो, बुवाले रुनु पनि हुन्थ्यो, त्यतिखेर पैसा पनि थिएन, गाडी चल्दैन पनि थियो गाउँ घरमा, एकदमै त्यो गाडी चल्ने भनेको त कति 6-7 वर्ष त भयो होला हाम्रो गाउँघरतिर, पहिला त हिँडेर जानु पर्थ्यो, हिँडेर जानु नि कता हो कता हो। अब बुवा चाहिँ रुनुहुन्थ्यो, त्यो याद चाहिँ एकदमै छ मलाई। भनेपछि अब दाजुभाइको भेटघाट नभए पनि बुवाको आत्माले देखिरहनु भएको छ भाइ आइपुग्नु भयो भनेर, उहाँहरूको भेटघाट नभए पनि बुवाको सपना पुरा भयो भन्ने लाग्छ तपाईँलाई? ए सपनामा देख्नुहुन्छ। अनि दाजु तपाईँ यसरी भतिजिनीहरूसँग गाउँको आफन्तहरूसँग अनि बाल्यकालमा पढ्नु भएको विद्यार्थी साथीहरूसँग भेट हुँदा तपाईँ चाहिँ कस्तो लागेको छ दाजु? खुसी लागेको छ दाजु तपाईँलाई? खुसी लागेको छ तपाईँलाई? खुसी भयो, धेरै राम्रो भयो नि। तर मेरो श्रीमान चाहिँ एकदमै मेरो लागि ठुलो सपोर्ट दिनुभएको छ उहाँको लागि, होइन अब काकालाई गाउँ पठाउँ भन्दा नि मान्नु भएको छैन, अलिक गाउँ गएपछि। तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न। मेरो नाम सुनिता राई हो, अनि मेरो बुवाको नाम चाहिँ भक्त बहादुर राई हो, उहाँ चाहिँ मेरो कान्छा काका हो, अनि हामी भेट चाहिँ लगभग जन्मिँदा हुनुहुन्न थियो, अहिले आएर भेट भयो। उहाँ तपाईँको सम्पर्कमा आइपुग्नु भएको कति दिन भयो अहिले चाहिँ? त्यही पनि लगभग 1 महिना नागिसक्यो, 1 महिना भयो कि 1 महिना नाग्यो। अब कसरी सोच्नुपर्छ, अब उहाँको नागरिकता विशेष छैन, नागरिकता बनाउन सक्ने अब जेठा दाइ पनि आफै जस्तो हुनुहुन्छ, अब कसरी हुन्छ, अब छर छिमेक गाउँघरमा होइन आफन्तहरूले बोल्नु सक्ने। हजुर, भनेपछि उहाँको नागरिकताको लागि बाँकी जिन्दगी यापनको लागि अब सबैले साथ सहयोग दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई? सबैले साथ सपोर्ट दिनुहोस् तपाईँहरूले, होइन उहाँको अब अझै बाँकी जीवन छ, धेरै नै छ, अब स्याहार सुसार गर्नु सकौँ हामीले, होइन सर्वप्रथम त उहाँको सुस्वास्थ्य लाभको कामना हुन्छ। हस्, धन्यवाद। धन्यवाद। लड्नु हुँदो रहेछ। बुढो खोर्नी आउने भयो, बुढो भएको खोर्नी।